कतै हल्ला आएको छ कतै मसान आएको छ कतै हल्ला आएको छ कतै मसान आएको छ बस्ती उडाउला जस्तो गरेर तुफान आएको छ कतै हल्ला आएको छ कतै मसान आएको छ म फूल छरेर स्वागत गरु कि कलम भाचेर म फूल छरेर स्वागत गरु कि कलम भाचेर बस्ती पखेटा फिजाएर दुश्मनी उडान आएको छ पखेटा फिजाएर दुश्मनी उडान आएको छ बस्ती उडाउला जस्तो गरेर तुफान आएको छ उसलाई थाक्नु र थाक मार्नुमा के फरक रह्यो र उसलाई थाक्नु र थाक मार्नुमा के फरक रह्यो र दुःखको उकालो काटेपछि मैदान आएको छ दुःखको उकालो काटेपछि मैदान आएको छ आज वर्षौँपछि पुरानो बचपनमा फर्केको छु आज वर्षौँपछि पुरानो बचपनमा फर्केको छु रुगाखोकी लागेको छ सिङ्गान आएको छ रुगाखोकी लागेको छ सिङ्गान आएको छ आऊ आजैबाट सुरु गरौँ अटो साइजका कामहरू आऊ आजैबाट सुरु गरौँ अटो साइजका कामहरू हामीलाई भनेर एक नौलो बिहान आएको छ।